अमेरिका र चिनबीचको व्यापार युद्धसँगै गत वर्षको साउनदेखि बढेको सुनको मूल्य कोरोना भाइरस महामारीका बीच तोलामा पच्चिस हजारभन्दा बढीले बढेर नेपाली बजारमा साउन तेइस गते एक लाख तिन हजार पाँच सय रुपियाँसम्मको रेकर्ड बनायो अमेरिका र चिनबीचको द्वन्द्वले तोलाको पचहत्तर हजार रुपियाँसम्म पुगेको सुनको मूल्य विश्वव्यापी कोरोनाको महामारीपछि एक लाख तिन हजार पाँच सय रुपियाँसम्म पुगेको हो पछि रुसले कोरोना भ्याक्सिन निर्माण गरेको खबर सार्वजनिक हुनासाथ एकै दिन मूल्य छ हजार दुई सय रुपियाँसम्मले घटेर चौरानब्बे हजार पाँच सय रुपियाँमा झर्यो बिहिबार दसैँ अघिको अन्तिम कारोबारका दिन पन्चानब्बे हजार सात सय रुपियाँमा किनबेष भएर नेपाली बजार बन्द भयो यो बिचमा सुस्ता आएको सुनको कारोबार दसैँ अगाडिको समयमा भने दस प्रतिशतसम्म रहेको व्यवसायीको भनाइ छ किन्न मान्छेले किन्न पर्ने मान्छेहरूलाई काम पनि बाध्यता पनि आयो

अति आवश्यक वस्तुका लागि रकम सञ्चय गर्नतिर उपभोक्ता लागेका कारण पनि बजार प्रभावित बनेको हो चीन र अमेरिका बीचको द्वन्द्व कम हुने र कोरोना घटेमा सुनको मूल्य सोचेभन्दा बढी घट्ने विश्लेषकहरूको अनुमान छ उपभोक्ताहरू पर्ख र हेरको अवस्थामा छन् अमेरिकामा नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनले पनि मूल्य थप घटमा सहयोग गर्नेछ केही समयपछि अठार सय डलर अर्थात् नब्बे हजारको हारिमा घट्ने अनुमान गरिएको सुन त्यसको केही पछि पन्ध्र सय डलरसम्म घट्ने अनुमान छ अहिले उन्नाइस सय डलर हाराहारीमा सुनको कारोबार भइरहेको छ अन्तर्राष्ट्रिय बजारको अनुमानमा यो पन्ध्र सयदेखि सत्र सयसम्म पनि सम्म झर्न सक्ला भन्ने अनुमान भएको कारणले गर्दाखेरि हामीले के पनि अनुमान गरेका थियौँ भने कमसे कम धेरै नभए पनि नब्बे हजारसम्म त कम आउला कि भन्ने अनुमान भाग्यो तर अहिले आएर त्यति पनि आउने सम्भावना चाहिँ कम देखिया छ किनभने दुई चार अब डेढ महिना अगाडिसम्मको स्थितिमा के छ भने यो अठार सय डलर त पक्कै पनि आउँछ भन्ने कुरा ठोस रूपमा चाहिँ नि सुझाव आएको थियो र अनुमान पनि आएको थियो त्यसले गर्दाखेरि यदि अठार सयसम्ममा आयो भने करिब करिब हाम्रो नब्बे हजार पर्न जान्छ गत वर्ष भने सुन प्रतितला साठीदेखि पैँसठी हजार रुपियाँ हाराहारीमा रहेको थियो हरिशरण न्युपालि काठमाडौँ